धरानको गोर्खा चौतारी तपाईहरुले यसरी देख्न सक्नुहुन्छ। यो खोलाको बगरलाई, खोला पाखालाई, वन जंगललाई यसरी चाहिँ नि एउटा यस्तो मान्छेलाई घुमघाम गर्ने पार्क, गार्डन र चौतारीको रूपमा परिणत गर्नुभएको छ। र यहाँको धरानका मेयर हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद भन्नु नै पर्छ सबैले। तर यति गर्दासम्म पनि उहाँलाई विरोध गर्नेको कमी भने पक्कै पनि छैन धेरैजना। तर यहाँ छुट्टीको समयमा अथवा मन भुलाउनको लागि धेरै टाढा टाढाबाट आएर मान्छेहरूले रमाइलो गर्ने, आफ्नो समय व्यतीत गर्ने गरिरहनु भएको छ। त्यति मात्रै नभएर धरान नगरपालिकाको लागि एउटा आय स्रोतको बाटो पनि भएको छ र वार्षिक करोडौं रुपियाँ यहाँबाट आम्दानी हुने पनि देखिएको छ भने एउटा सही ठाउँको सदुपयोग पनि भएको छ। यो पाखालाई यसरी गार्डन, फुलबारी बनाएर मान्छेलाई मन भुलाउने, सबैजना आगन्तुकहरूको एउटा छुट्टी मनाउने स्पोर्टको रूपमा पनि तयार भएको यस धरानलाई, धरान उपमहानगरपालिकाको यस खोला बगरलाई पनि यतिकोमा परिणत भएकोमा धेरै धेरै धन्यवाद भन्नु नै पर्छ। यति भन्दै हामी यहाँ आएको थियौँ। डिन्सन हामी कहाँ आएको हो डिन्सन? अब डिन्सन लड्ने हो यहाँबाट हो, लडिन्छ होला हो। यो पाखामा बनिएका यो चिज, यसलाई चाहिँ लेबोङ भ्यू पोइन्ट भनेर चिनिँदो रहेछ। र नानी लडिन्छ त्यहाँबाट यस्तो हुँदै यस्तो ठाउँलाई यति राम्रो ठाउँमा परिणत भएकोमा। डिन्सन त्यो के गर्नुभएको यहाँ हेर्नु, तपाईँको फोटो आयो, फोटो दामी फोटो आएको छ। हस् तपाईँको दामी फोटो यहाँ हेर्नु त। मेरो नाति 2082 सालको कार्तिक 22 गते हामी यहाँ थियौँ। त्यो नाति सपरिवार सहित आएको, तलबाट परिवार सबैले हेरिरहेको अवस्था, छोरीको छोरा, नाति, आमा, हजुरआमाहरू तल हुनुहुन्छ अनि हामी यहाँ छौँ। थ्याङ्क यू एभ्रीबडी, गुड बाई, नमस्ते।